Hence acidic strength is directly proportional to Ka and inversely proportional to pKa भनेर लेख्न पाइयो. Directly proportional to Ka and inversely proportional to pKa. यो रिलेसन सबैजनाले सम्झिनै पर्छ, भेरी भेरी इम्पोर्टेन्ट भनेर है त. के कसरी 0.1 सर भनेछ करुणेश कुमार तिवारीले. Ka is directly proportional to acidic strength भनेछ. जति भ्यालु बढी भयो त्यति एसिडिक स्ट्रेन्थ बढ्छ. pK भनेको भनेर सोधेछ अमित शाहले. pK भनेको डिसोसिएसन कन्स्ट्यान्ट हो. K भनेको, P भनेको पोटेन्शियल, pH भनेको पोटेन्शियल हाइड्रोजन आयन कन्सन्ट्रेसन भने जस्तै pK भनेको पोटेन्शियल डिसोसिएसन कन्स्ट्यान्ट भनेको है. ल ओके अगाडि बढौँ. K र pK को रिलेसन सबैजनाले कन्ट गर. विच इज मोर एसिडिक नलेखेर विच हेज हायर भ्यालु अफ K भन्न पाइन्छ कि. हायर भ्यालु अफ K लोअर भ्यालु अफ pK त्यसरी सोध्न पाइन्छ. डिसोसिएसन कन्स्ट्यान्ट के को 1 हुन्छ भनेर सोधेछ सुवेक्षाले. डिसोसिएसन कन्स्ट्यान्ट स्ट्रङ इलेक्ट्रोलाइट्स को 1 हुन्छ है. अब अशोकले चाहिँ पुरै फर्मुलामा कसरी आउँछ भनेर सोधेछ. अब त्यो फर्मुलामा चाहिँ त्यो फिजिकल केमिस्ट्री पढाउने सरले डेरिभेसन गर्दाखेरि सिक्ने है. अहिले मलाई त्यो डेरिभेसन गराउनु छैन र तिमीलाई पनि चाहिँदैन डेरिभेसन. ल अब हामीलाई सबभन्दा इम्पोर्टेन्ट पार्टमा जाउँ. इफेक्ट अफ सब्स्टिट्युएन्ट. इफेक्ट अफ सब्स्टिट्युएन्ट on acidic strength. Effect of substituent on acidic strength of carboxylic acid. Effect of substituent on acidic strength of carboxylic acid. What is the role of substituent here? RCOOH लाई water मा dissolve गर्यो भने RCOO minus plus H plus लेखे पनि भयो, H3O plus लेखे पनि भयो. हाइड्रोनियम आयन भन्छ है. H3O plus भनेको हाइड्रोनियम आयन हैन. यो H3O को कन्सन्ट्रेसन बढ्यो भने एसिडिक क्यारेक्टर बढ्छ र H3O को कन्सन्ट्रेसन घट्यो भने एसिडिक क्यारेक्टर घट्छ. यो H3O को कन्सन्ट्रेसन बढाउनको लागि रिएक्सन फरवर्ड हुनुपर्छ कि ब्याकवर्ड हुनुपर्छ भने H3O को कन्सन्ट्रेसन बढाउनको लागि रिएक्सन फरवर्ड हुनुपर्छ. फरवर्ड डिरेक्सनमा जानको लागि रिएक्टेन्ट बढी स्टेबल हुनुपर्छ कि प्रोडक्ट भने रिएक्टेन्ट बढी स्टेबल भयो भने ब्याकवर्ड आउँछ, प्रोडक्ट बढी स्टेबल भयो भने फरवर्ड आउँछ है. सबैजनाले बुझ्नु पर्यो. कुरा बुझ्यौ? मैले भने कुरा बुझ्यौ नि. H3O को कन्सन्ट्रेसन बढ्यो के अरे बढाउनको लागि यसको स्टेबिलिटी बढ्नु पर्यो कि भन्न खोजेको कुरा चाहिँ त्यो. यो कार्बोजाइलेट आयनको स्टेबिलिटी बढ्नु पर्यो र यो कार्बोजाइलेट आयनको स्टेबिलिटी बढाउनको लागि हामीसँग सब्स्टिट्युएन्टहरु चाहिँ दुईटा छ. त्यही दुईटा सब्स्टिट्युएन्टको इफेक्ट कस्तो हुन्छ भनेर सोध्या हो. एउटा सब्स्टिट्युएन्टलाई हामी प्लस आई सब्स्टिट्युएन्ट भन्छौँ भने अर्को सब्स्टिट्युएन्टलाई हामी के भन्छौँ माइनस आई सब्स्टिट्युएन्ट भन्छौँ. एउटा प्लस आई हुन्छ भने अर्को माइनस आई हुन्छ. बुझ्यौ नि. एउटा सब्स्टिट्युएन्टको नाम के अरे प्लस आई भयो भने अर्को सब्स्टिट्युएन्टको नाम चाहिँ माइनस आई हुन्छ. सबैजनाले ख्याल गर्नु पर्यो है. कार्बोजाइलेट आयनमा अक्सिजनमा नेगेटिभ चार्ज छ. नेगेटिभ भनेको धनी हो. नेगेटिभ भनेको के अरे धनी. अलरेडी धेरै इलेक्ट्रोन भएको ठाउँमा प्लस आई ग्रुप राख्यो भने के हुन्छ? प्लस आईले के गर्छ? दिन्छ. धनीलाई दियो भने प्लस आईको सट्टामा प्लस आर पनि राख्न मिल्छ है. आर भनेको रेजोनेन्स हो, आई भनेको इन्डक्टिभ इफेक्ट हो. प्लस आईले पनि दिन्छ, प्लस आरले पनि दिन्छ. कुरा बुझ्यौ नि. प्लस आईले पनि दिन्छ, प्लस आरले पनि दिन्छ. कुरा बुझ्यौ नि. यो कार्बोजाइलेट आयन भनेको धनी हो. धनीमा प्लस आई और प्लस आर ग्रुप छ भने धनीलाई प्लस आईले दिन्छ. बुझ्यौ नि. धनीलाई दियो भने धनी स्टेबल हुन्छ कि अनस्टेबल? भन त. धनीलाई दियो भने धनी अनस्टेबल हुन्छ, रिपल्सन हुन्छ नि त. अनस्टेबल हुने बित्तिकै यो दुईटा कम्बाइन गरेर पछाडी फर्कने चान्स बढेर गयो. पछाडी फर्किने चान्स बढेर गयो भने यसको कन्सन्ट्रेसन घट्छ. H3O को कन्सन्ट्रेसन घट्यो भने एसिडिक क्यारेक्टर पनि के हुन्छ त? घट्छ. यसरी सम्झिनु पर्यो. H3O को कन्सन्ट्रेसन घट्यो भने
एसिडिक क्यारेक्टर पनि घट्छ। कुरा बुझ्यौ? त्यस्तै गरेर यसमा यदि -I ग्रुप छ भने -I भनेको दिने कि तान्ने भन्दा तान्ने। कार्बोजाइलेट आयनमा भएको अक्सिजन नेगेटिभ चार्जबाट यसले तान्दियो भने यहाँनिर इलेक्ट्रोनिक रिपल्सन मिनिमम हुन्छ। मिनिमम हुने बित्तिकै अब कार्बोजाइलेट आयन के हुन्छ? मोर स्टेबल हुन्छ। मोर स्टेबल हुने बित्तिकै यो ब्याकवार्ड जाने चान्स बढेर गयो कि घटेर गयो भन त? ब्याकवार्ड जाने चान्स घटेर गयो। घटेर जाने बित्तिकै यो H3O को कन्सन्ट्रेसन अब के भयो? H3O को कन्सन्ट्रेसन बढ्यो, जसले गर्दा एसिडिक क्यारेक्टर पनि बढ्यो। यसरी सम्झिनु है। भने पछाडि यदि +I र +R ग्रुप छ, दिने ग्रुप छ भने एसिडिक क्यारेक्टर घटाउँछ। -R र -R ग्रुप छ, तान्ने ग्रुप छ भने एसिडिक क्यारेक्टर बढाउँछ। यसरी सबैजनाले सम्झिनु पर्यो। कुरा बुझ्यौ? ल हेर त। सो म के लेख्न पाउँछु हेर त यहाँनिर एक लाइनमा भन्दा। हेन्स तिमीले एक लाइन, माथिको पनि त एक लाइन सम्झिने, लास्टको लाइन, तलको पनि यही लास्टको लाइन सम्झिने। एसिडिक स्ट्रेन्थ is directly proportional to -I or -R and inversely proportional to +I र +R. Acidic strength is directly proportional to -I -R and inversely proportional to +I +R. यसरी सम्झिनु पर्यो। Directly proportional to -I -R, inversely proportional to +I +R. कुरा बुझ्यौ? अब -I र +I चाहिँ कहाँ हेर्ने? अल्काइल ग्रुप भएको ठाउँमा हेर्ने। अल्काइल ग्रुप भएको ठाउँमा हेर्ने हो। I इफेक्ट चाहिँ अल्काइल ग्रुप भएको ठाउँमा हेर्ने। -R र +R चाहिँ कहाँ हेर्ने? बेन्जिन रिङ आएको ठाउँमा हेर्ने। बेन्जिन रिङ आएको ठाउँमा चाहिँ यो हेर्ने। कुरा बुझ्यौ? सबैजनाले सम्झिनु पर्यो है। बेन्जिन रिङ आयो भने +I +R हेर्ने, अनि अल्काइल ग्रुप आयो भने -I -R हेर्ने। अब तिमीले -I कुन हो +I कुन हो भनेर जान्नु पर्यो है। मैले तिमीलाई इन्डक्टिभ इफेक्ट त पढाएको छुइनँ नि त, छ र? छैन है। I इफेक्ट जान्नु पर्यो अलिकति। I इफेक्टमा दुईटा हुँदो रहेछ, एउटा +I चाहिने जति मात्रै जान है, धेरै जान्नु पर्दैन। हुन त धेरैवटा ग्रुप हुन्छन्, तर हामी नचाहिने चाहिँ लेख्दै नलेख्ने। +I र -I। +I भनेको इलेक्ट्रोन डोनेटिङ ग्रुप हो। इलेक्ट्रोन डोनेटिङ ग्रुपलाई +I ग्रुप भनिन्छ। इलेक्ट्रोन डोनेटिङ ग्रुपलाई +I ग्रुप भन्ने। इलेक्ट्रोन डोनेटिङ ग्रुपमा जेनरली कस्तो ग्रुप पर्छ भन्दा अल्काइल ग्रुपहरू पर्छ। अल्काइल ग्रुप आर इलेक्ट्रोन डोनेटिङ ग्रुप। अल्काइल ग्रुपमा पनि सम्झिने तरिका, कार्बनको नम्बर बढ्दै गयो भने +I इफेक्ट बढ्दै जान्छ। सम्झ है। कार्बनको नम्बर बढ्दै गयो भने +I इफेक्ट बढ्दै जान्छ। कुरा बुझ्यौ नि? कार्बनको नम्बर बढ्दै गयो भने +I इफेक्ट बढ्दै जान्छ। भने पछाडि मिथाइल बढी +I हुनु पर्यो कि इथाइल भन्यो भने इथाइल। इथाइल बढी +I कि प्रोपाइल भन्यो भने प्रोपाइल। प्रोपाइल कि ब्युटाइल भन्यो भने ब्युटाइल। ब्युटाइल कि पेन्टाइल भन्यो भने पेन्टाइल। यसरी सम्झिने। अनि ब्रान्चिङ बढ्दै गयो भने पनि +I को इफेक्ट बढ्दै जान्छ। ब्रान्चिङ बढ्दै गयो भने पनि +I को इफेक्ट बढ्दै जान्छ। त्यसो भए एन पेन्टाइल भन्ने कि आइसोपेन्टाइल भन्यो भने एन पेन्टाइल कि आइसोपेन्टाइल? आइसो। आइसो कि नियो भन्यो भने नियो। प्राइमेरी कि सेकेन्डरी भन्यो भने सेकेन्डरी। सेकेन्डरी कि टर्सरी भन्यो भने टर्सरी। सो अल्काइल ग्रुपमा टर्सरी अल्काइल ग्रुप सबैभन्दा बढी +I हुन्छ। टर्सरी अल्काइल ग्रुप भन्दा पछाडि सेकेन्डरी। सेकेन्डरी अल्काइल ग्रुप भन्दा पछाडि प्राइमेरी। प्राइमेरी अल्काइल ग्रुप भन्दा पछाडि मिथाइल। मिथाइल भन्दा पछाडि हाइड्रोजन। यो चाहिँ +I इफेक्ट हो। यति सम्झिने, अरू धेरै नसम्झिने। किताबहरुमा चाहिँ नेगेटिभ चार्ज अगाडि O- COO- पनि लेखिदिएको छ किताबहरुमा। यो जान्न मन लाग्यो भने जान्दा राम्रै हुन्छ किताबबाट, तर चाहिने चाहिँ यति मात्रै +I ग्रुपहरु है। अब -I भनेको चाहिँ I भनेको के भन्न सोधेको छ। अब यस्तो I भनेको इन्डक्टिभ इफेक्ट, R भनेको रेजोनेन्स इफेक्ट है। ध्यान दिएर सुन है, मैले भनेको चिजहरु एकदमै ध्यान दिएर सुन। I भनेको इन्डक्टिभ, R भनेको रेजोनेन्स। अनि -I भनेको इलेक्ट्रोन विथड्रइङ ग्रुप। इलेक्ट्रोन विथड्रइङ ग्रुपलाई -I ग्रुप भनिन्छ।
इलेक्ट्रोन विथड्रइङ ग्रुपलाई हामी के भन्छौँ अरे -I ग्रुप भनिन्छ। -I ग्रुपमा के पर्छ भने -I ग्रुपमा चाहिँ सबभन्दा पावरफुल -I ग्रुप भनेको पोजिटिभ चार्ज ग्रुप हो, तर त्यो लेख्दिनँ म, नाइट्रो हाम्रो लागि चाहिनेमा। नाइट्रो सबभन्दा पावरफुल ग्रुप हो है। -I ग्रुपमा सबभन्दा पावरफुल भनेको नाइट्रो, बुझ्यौ? नाइट्रो पछाडि साइनाइड, साइनाइड पछाडि C डबल बोन्ड O ग्रुप, यो भनेको कार्बोनाइल ग्रुप हो जसभित्र अल्डिहाइड र किटोन दुईटै पर्छ। त्यस पछाडि COOH ग्रुप, कार्बोक्सिलिक एसिड ग्रुप भयो। त्यसपछि हेलोजन ग्रुपहरू, हेलोजन चाहिँ अर्डरमै छ, फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन, यो हेलोजनको अर्डरै भयो। त्यसपछि OH अनि OR, यो नेमको मोड्युलमा चाहिँ पहिला OR लेखेको छ अनि OH लेखेको छ, करेक्सन गर्नु है। OH OR, NH2, NH2 पछाडि SP, SP पछाडि SP2, SP2 पछाडि H है। SP भनेको चाहिँ ट्रिपल बोन्ड भएको हाइब्रिडाइजेसन भयो। SP2 भनेको डबल बोन्ड भएको हाइब्रिडाइजेसन भयो है। SP2 अनि बल्ल H हाइड्रोजन चाहिँ +I भयो कि -I भयो भनेको जस्तो सोध्यो भने तिमीलाई हाइड्रोजनको बारेमा जान्नु पर्यो। हाइड्रोजन चाहिँ दुईटै साइडको लास्टमा छ। हाइड्रोजन हैज जीरो इन्डक्टिभ इफेक्ट भनेर नोट गर, न त +I हो यो न त -I हो यो। हाइड्रोजन हैज जीरो इन्डक्टिभ इफेक्ट, नाइदर +I नर -I। यो ग्रुपहरु चाहिँ तिमीले सम्झिनुपर्छ। यो +I लाई चाहिँ टेन्सन छैन, अल्काइल ग्रुप भनेर सम्झे भयो। -I ले चाहिँ झुक्याउन सक्छ, यो सबै अर्डर कन्ठ गर्नु पर्यो। -I को झुक्याउन चाहिँ सक्छ पक्का पनि, कुरा बुझ्यौ नि? -I को अर्डर सबैजनाले याद गर्नु पर्यो है, कुरा बुझ्यौ? नाइट्रो, साइनाइड, CO, COH, फ्लोरो, क्लोरो, ब्रोमो, आइडो, OH, OR, NH2, SP अनि SP2 र लास्टमा H। यसलाई +I भन्ने कि -I भन्ने? -I भन्ने, यो +I भयो। यसरी याद गर्नु। ओके ल, कुरा बुझिँदैछ? अब रेजोनेन्सको पनि अर्डर जानु, अर्डर अफ रेजोनेन्स भनेर पनि याद गर है। रेजोनेन्सको अर्डर सबभन्दा पावरफुल रेजोनेन्सको ग्रुप भनेको NH2 ग्रुप हो। NH2 पछाडि OH, OH पछाडि OCH3, त्यसपछि CH3, CH3 पछाडि H, H पछाडि X, X पछाडि CHO, CHO पछाडि COOH, COH पछाडि CN र NO2। मैले नचाहिने ग्रुप एउटा पनि लेख्दिनँ है। हाम्रो क्लास 11 र 12 मा पढ्नुपर्ने भन्दा बाहेकको एउटा पनि ग्रुप लेखेको छैन मैले, किताबहरुसँग लेखेको देखिन्छ। हामीले एनिलिन पढ्नुपर्छ, फेनोल पढ्नुपर्छ, एनिसोल पढ्नुपर्छ, टोलिन पढ्नुपर्छ, बेन्जिन पढ्नुपर्छ, क्लोरोबेन्जिन पढ्नुपर्छ, बेन्जोलिएट पढ्नुपर्छ, बेन्जोइक एसिड, साइनोबेन्जिन त पढ्नु पर्दैन, त्यही पनि मैले अर्डरमा लेखेको छु, र नाइट्रोबेन्जिन। यो भन्दा बढी हामीलाई एरोमेटिकमा केही पनि पढ्नु छैन। पढ्नुपर्ने जतिको अर्डर चाहिँ कन्ठ गर्ने, नपढ्नुपर्ने अर्डरहरु मिक्स गरेर टाउको नदेखाउने बेकारमा है। चाहिने जति सबै जान्ने, चाहिने जति मात्रै जान्ने। यति मध्ये यो बेन्जिन सम्मको ग्रुपलाई चाहिँ हामी के भन्छौं भन्दा, बेन्जिन सम्मको ग्रुपलाई चाहिँ +R और +M ग्रुप भन्छौं। M भनेको मेजोमेरिक इफेक्ट है, फेरि सम्झ। बेन्जिन सम्मको ग्रुपलाई +R और +M ग्रुप भन्छौं। यिनीहरु सबै रिङ एक्टिभेटर ग्रुप हो, यिनीहरुले रिङलाई एक्टिभेट गर्छ, रिङ एक्टिभेटर हो, र यिनीहरु सबै अर्थो प्यारा डिरेक्टिङ ग्रुप हो। सबैजनाले याद गर्नु, अर्थो प्यारा डिरेक्टिभ हो। एनिलिन कुन डिरेक्टिभ हो? अर्थो प्यारा डिरेक्टिभ। फेनोल अर्थो प्यारा, एनिसोल अर्थो प्यारा, टोलिन अर्थो प्यारा, बेन्जिन अर्थो प्यारा, एक्स भनेको हेलो एरिन, क्लोरोबेन्जिनहरु। एक्स लाई छुट्टै राख, एक्स भन्दा पछाडिको यो चारवटा ग्रुपलाई -R और -M भन, -R और -M। यिनीहरु भनेको रिङ एक्टिभेटर कि डिएक्टिभेटर? रिङ डिएक्टिभेटर, रिङ डिएक्टिभेटर ग्रुप हो यो। र अर्थो प्यारा डिरेक्टिभ हो कि मेटा डिरेक्टिभ हो?
यिनीहरू सबै मेटा डिरेक्टिङ ग्रुप हो, याद गर्नै पर्यो तिमीहरूले है। दे अल आर मेटा डिरेक्टिङ, रिङ डिएक्टिभेटर, -r or -m अनि मेटा डिरेक्टिङ। सबभन्दा स्पेशल एक्स भनेर राखेको छु मैले। एक्स भनेको एक्ससँग पनि लोन पेयर हुन्छ, जससँग लोन पेयर हुन्छ त्यसलाई +r or +m भनिन्छ, अनि जोसँग लोन पेयर हुन्छ त्यो सधैँ अर्थो प्यारा डिरेक्टिङ हुन्छ। र तिनीहरू रिङ एक्टिभेटर हुन्छ कि डिएक्टिभेटर हुन्छ भन्दा रिङ एक्टिभेटर हुनुपर्ने हो नि, तर यो चाहिँ बट लेखेको छु मैले, त्यही भएर बट रिङ डिएक्टिभेटर हुन्छ। बट रिङ डिएक्टिभेटर, बट रिङ डिएक्टिभेटर +r or +m। रिङ एक्स भनेको +r or +m हो, दे आर अर्थो प्यारा डिरेक्टिङ, यिनीहरू अर्थो प्यारा डिरेक्टिङ हो, बट रिङ डिएक्टिभेटर हो। अनि के कारणले रिङ डिएक्टिभेटर हो? दे आर रिङ डिएक्टिभेटर ड्यू टु -i इफेक्ट हो। के कारणले रिङ डिएक्टिभेटर रहेछ भन त? -i इफेक्टको कारणले गर्दा। अल +r ग्रुप आर रिङ एक्टिभेटर, अल +r ग्रुप आर रिङ एक्टिभेटर एक्सेप्ट हेलोजन भन्न सम्झिने है। अल +r ग्रुप आर रिङ एक्टिभेटर एक्सेप्ट हेलोजन, हेलोजन्स आर +r बट रिङ डिएक्टिभेटर, दे आर रिङ डिएक्टिभेटर ड्यू टु -i इफेक्ट। अनि मलाई भन इन्डक्टिभ इफेक्ट र रेजोनेन्स इफेक्टमा कुन स्ट्रङ्गर इफेक्ट हो भने इन्डक्टिभ र रेजोनेन्समा कुन स्ट्रङ्गर इफेक्ट हो भने रेजोनेन्स इफेक्ट इज स्ट्रङ्गर देन इन्डक्टिभ इफेक्ट है, याद गर। तर ओन्ली फर हेलोजन, ओन्ली फर हेलोजन, हेलोजनको लागि चाहिँ -i इफेक्ट इज स्ट्रङ्गर देन +r इफेक्ट। रेजोनेन्स भन्दा इन्डक्टिभ इफेक्ट स्ट्रङ्गर हुन्छ, त्यही भएर रिङ डिएक्टिभेटर भएको कारण चाहिँ त्यही हो। सो दे आर रिङ डिएक्टिभेटर, सो दे आर रिङ डिएक्टिभेटर भनेर सम्झिनु पर्यो। सो दे आर रिङ के रहेछ भन त? डिएक्टिभेटर। अल +r ग्रुप आर रिङ एक्टिभेटर एक्सेप्ट भनेको के भन्ने रे? हेलोजन, हेलोजन्स आर +r बट रिङ डिएक्टिभेटर एन्ड दे आर रिङ डिएक्टिभेटर ड्यू टु भनेको के भन्ने रे? दे आर रिङ डिएक्टिभेटर ड्यू टु -i इफेक्ट भनेर भन्ने। दे आर रिङ डिएक्टिभेटर ड्यू टु के भन्ने रे? -i इफेक्ट। ओके ल, यो अर्डर चाहिँ कन्डक्ट गर्नु। अनि यो रेजोनेन्सको अर्डर चाहिँ बेन्जिन रिङ आएको बेलामा युज गर्नु, माथि लेखेको इन्डक्टिभ इफेक्टको अर्डर चाहिँ अल्काइल ग्रुपहरू आएको बेलामा युज गर्नु है त। जस्तै अब म क्वेसन्स प्र्याक्टिस गराउँछु, यो थ्योरी भयो, क्वेसन अब प्र्याक्टिस गर्दाखेरि अलिकति आइडिया आउँछ। क्वेसन्स लेख सबैजनाले। अब यो अर्डर भनेको चाहिँ एरोमेटिक कम्पाउन्डको रिएक्टिभिटी अर्डर पनि हो। दिस इज अल्सो द रिएक्टिभिटी अर्डर, रिएक्टिभिटी अर्डर of benzene and its derivative, benzene and its derivative towards electrophilic substitution reactions, reactivity order of benzene and its derivative towards ESR। त्यो सम्झिनु पर्यो सबैजनाले है। ल अब क्वेसनमा लेख विच मोर एसिडिक भनेर लेख। विच इज मोर एसिडिक, विच मोर एसिडिक। अप्सन्समा लेख HCOOH, CH3COOH, CH3CH2COOH, CH3CH2CH2COOH। विच मोर एसिडिक भनेर भन्न आन्छ अब। ओके अब हेर त CH3 बढेछ, यसमा 2टा कार्बन, यसमा झन् 3टा कार्बन, कार्बन बढ्दै गयो भने त +i इफेक्ट बढ्छ, +i इफेक्ट बढ्यो भने एसिडिक क्यारेक्टर घट्छ। त्यही भएर आन्सर के हुनु पर्यो? ए हुनु पर्यो। ए पछाडि बी हुनु पर्यो, बी पछाडि सी हुनु पर्यो र सी पछाडि डी हुनु पर्यो। कतिजनाले आन्सर डी लेखेको छ, बी केयरफुल। ओके सबैजनाले सम्झिनु पर्यो। एमा लेख विच मोर एसिडिक नै हो है, क्वेसन मात्र लेख्ने। CH3COOH, बीमा CH2ClCOOH, सीमा CHCl2COOH र डीमा
CCl3COOH. Which is more acidic one? ABCD. Answer is acidic मा कुन बढी acidic छ? D भयो, D पछाडी C भयो, C पछाडी B भयो र B पछाडी A भयो. किनभने Cl भनेको प्लस आई हो कि माइनस आई हो भन त? Cl भनेको माइनस आई हो. माइनस आई ग्रुपको नम्बर बढ्दै गयो भने एसिडिक क्यारेक्टर बढ्दै जान्छ. यसरी सम्झिनु पर्यो है. कुरा बुझ्दैछौ? ओके. A मा CH3COOH, B मा CH2CnCOOH, C मा CH2NO2 COOH र D मा CH2F COOH. Which is more acidic भन त अब? आन्सर के भन्ने होला? 1 को A कसरी भयो भनेर सोध्दैछ. 1 को A कसरी भयो भन्दा अल्काइल ग्रुप बढ्दैछ के बाबु. अल्काइल ग्रुप भनेको प्लस आई ग्रुप हो. प्लस आई ग्रुप बढ्यो भने एसिडिक क्यारेक्टर घट्छ. त्यो ख्याल गर्नु पर्यो. कुन चाहिँ प्लस आई कुन चाहिँ माइनस आई भनेर याद गर्नु पर्यो. अब यो क्वेशनमा हेर त. यो क्वेशनमा माइनस आई ग्रुपहरु राखेर दिएको छ. एउटा साइनाइड छ, एउटा NO2 छ, एउटा फ्लोरिन छ. यदि मध्ये सबभन्दा पावरफुल माइनस आई ग्रुप कुन हो? माइनस आई को अर्डरमा साइनाइड NO2 हो. त्यही भएर आन्सर C हुनु पर्यो. C पछाडी B हुनु पर्यो, B पछाडी D हुनु पर्यो र D पछाडी A हुनु पर्यो. यसरी याद गर्नु पर्यो. त्यो अर्डर चाहिँ तिमीलाई घोकेको हुनु पर्यो, कन्ठ हुनु पर्यो. अर्डर अहिले त बोर्डमा छ, कपीमा लेखेर राखेको छ होला तिमीहरूले. भोलि चाहिँ तिमीहरूको दिमागमा कन्ठ भएन भने क्वेशनको आन्सर गर्न सक्दैनौ. ओके. A मा CH3CO भगाइ एकछिन. CH3CHClCOOH A मा. B मा हेर CH2Cl CH2COOH. C मा हेर CH3CHBr COOH. र D मा जाऊ CH2Br अनि CH2 अनि COOH. यस्तो क्वेशन आएला. आन्सर अर्डर सेट गर. थर्ड केसमा बुझाइदिनु न भनेछ. थर्ड केसमा अर्डर अफ माइनस आई हेर्ने के. साइनाइड, नाइट्रो र फ्लोरिनमा सबभन्दा पहिला कुन आउँछ? नाइट्रो अनि साइनाइड अनि फ्लोरिन हैन. अर्डर हेरेर एकचोटी. हो. माइनस आई को अर्डर हेर्नु पर्यो. अब यो फोर्थ केस चाहिँ अलिकति अहिलेको भन्दा फरक छ. यसमा अलिकति ध्यान दिनु पर्यो. अलिकति ध्यान देऊ. हेरेर हेर सबैजनाले. म सिकाउँछु. A मा क्लोरिन छ, B मा पनि क्लोरिन छ, C मा ब्रोमिन छ, D मा पनि ब्रोमिन छ. ब्रोमिन भन्दा क्लोरिन स्ट्रङ्गर हो. त्यही भएर कि त आन्सर A हुनु पर्यो कि त आन्सर B हुनु पर्यो है. कि त आन्सर A हुनु पर्यो कि त आन्सर B हुनु पर्यो. सबैजनाले ख्याल गर्नु पर्यो है त. अब A र B मा हेर त. यो क्लोरिन नजिक छ A मा, B मा क्लोरिन टाढा छ. नजिक हुँदाखेरि इफेक्ट के हुन्छ? बढी हुन्छ. इन्डक्टिभ इफेक्टको रिलेसन के हुन्छ? डिस्टेन्ससँग भन्यो भने इन्भर्स हुन्छ. डिस्टेन्स बढ्दै गयो भने इफेक्ट घट्दै जान्छ. सो इन्डक्टिभ इफेक्ट इज इन्भर्सली प्रोपोर्सनल टु डिस्टेन्स. त्यसमा आन्सर के हुनु पर्यो? इन्डक्टिभ इफेक्ट इज इन्भर्सली प्रोपोर्सनल टु डिस्टेन्स भन्ने हो भने आन्सर के हुनु पर्यो? भन. आन्सर हुनु पर्यो A हुनु पर्यो. A पछाडि अब अर्डरमा जानु पर्यो. A पछाडि क्लोरिन र ब्रोमिन मध्ये क्लोरिन स्ट्रङ्गर छ. तर B को क्लोरिन चाहिँ टाढा छ अनि C को ब्रोमिन चाहिँ नजिक छ. भने पछाडि डिस्टेन्स हेर्दाखेरि B भन्दा C बढी हुन्छ. ग्रुप हेर्दाखेरि C भन्दा B बढी एसिडिक हुन्छ. दुईटा इफेक्टले त फरक फरक असर पार्दियो हेर त. ग्रुप हेर्ने हो भने चाहिँ के आन्सर? ग्रुप हेर्ने हो भने CB भन्नु पर्यो. डिस्टेन्स हेर्ने हो भने C भन्नु पर्यो. हामीले प्रायोरिटी कसलाई दिने त? ग्रुपलाई दिने कि डिस्टेन्सलाई दिने भन्यो भने जहिले पनि ग्रुप र डिस्टेन्स मध्ये अलवेज प्रायोरिटी सुड बी गिवन टु डिस्टेन्स. जहिले पनि डिस्टेन्सलाई दिने. त्यसपछि A पछाडि C लेख्ने,
सी पछाडि बी लेख्ने र बी पछाडि बल्ल डी लेख्ने। दिस द अर्डर ए सी बी डी इज द करेक्ट अर्डर। कुरा बुझ्यो? प्रायोरिटी अलवेज फर डिस्टेन्स भनेर नोट गर त्यहाँनिर। ग्रुप र डिस्टेन्समा अलवेज फर डिस्टेन्स भनेर याद गर्नु पर्यो सबैजना। ओके, एमा अलि गाह्रो क्वेसन सोध्दैछु है। HCOOH, बीमा C6H5COOH, सीमा CH3COOH र डीमा CH3CH2COOH। What is the answer? ल फरक फरक आन्सर भनेका छन् धेरैजनाले। एच एमा एच छ, बीमा C6H5 छ, एउटा मात्रै फरक आएको अहिले, किनभने सीमा CH3 छ, डीमा C2H5 छ। यो अलरेडी गरिसकेका छौँ। यो C6H5 लाई कहाँ राख्ने भन्ने कुरा इम्पोर्टेन्ट भयो। C6H5 भनेको बेन्जिन रिङ भएर त यो कार्बोजाइलेट आयन भयो, बेन्जोइड आयन भयो। COO माइनसलाई बेन्जिन रिङले के गर्छ? यो कार्बन डबल बोन्डेड कार्बन भएपछि यो डबल बोन्डेड कार्बनको हाइब्रिडाइजेसन के हुन्छ भन त? sp2 हुन्छ। sp2 हाइब्रिडाइजेसन भनेको -I ग्रुप हो। -I ग्रुपले एसिडिक क्यारेक्टर के गर्छ? बढाउँछ। त्यही भएर C6H5 मस्ट बी मोर एसिडिक देन A, B मस्ट बी मोर एसिडिक देन A। तर एट द सेम टाइम हेरेर हेर, सबैजनाले ध्यान देऊ, यहाँनिर डबल बोन्ड सिंगल बोन्ड डबल बोन्ड अल्टरनेट पोजिसनमा छ। डबल बोन्ड सिंगल बोन्ड डबल बोन्ड अल्टरनेट पोजिसनमा छ भने यो कार्बोजाइलेट आयनलाई बेन्जिनले आफ्नो डबल बोन्ड रेजोनेन्समा दिन सक्छ कि सक्दैन भन त? कार्बोजाइलेट आयनलाई बेन्जिनले आफ्नो डबल बोन्ड रेजोनेन्समा दिन सक्छ कि सक्दैन भन्यो भने सक्छ। कुरा बुझ्यौ नि? कार्बोजाइलेट आयनलाई बेन्जिनले आफ्नो डबल बोन्ड रेजोनेन्समा दिन सक्छ भने बेन्जिन रिङले इलेक्ट्रोन दियो भने त्यसलाई हामी के भन्छौँ थाहा छ? दिनेलाई +R ग्रुप भन्छौँ। कार्बोजाइलेट आयनको रेस्पेक्टमा बेन्जिन भनेको -I हो, जसले एसिडिक क्यारेक्टर बढाइदिन्छ। एट द सेम टाइम बेन्जिन रिङ भनेको +R पनि हो, जसले एसिडिक क्यारेक्टर घटाइदिन्छ। -I ले बढाइदिन्छ, +R ले घटाइदिन्छ भने बढाउने र घटाउने मध्ये कुन स्ट्रङ्गर इफेक्ट भयो त? सबैजनाले भन, बढाउने र घटाउने मध्ये कुन स्ट्रङ्गर इफेक्ट भयो भने घटाउने स्ट्रङ्गर इफेक्ट भयो। त्यही भएर ओभरअलमा बढ्नु पर्यो कि घट्नु पर्यो त भन्दा घट्नु पर्यो। सो बेन्जोइक एसिड इज लेस एसिडिक देन फर्मिक एसिड। आन्सर चाहिँ के हुन्छ भने ए पछाडि बी नै हुन्छ, बी पछाडि सी हुन्छ, सी पछाडि डी हुन्छ। किनभने सीमा घटेको मात्रै छ, डीमा झन् धेरै घटेको छ, तर बीमा अलिकति घटेको छ, अलि धेरै घटेको छ र अलि थोरै बढेको छ भने चाहिँ त्यसले क्यान्सल गर्दाखेरि सी र डी भन्दा चाहिँ बी नै बढी एसिडिक हुन्छ। बेन्जोइक एसिड is less acidic than formic acid due to resonance भनेर लेख। रेजोनेन्समा पनि कुन रेजोनेन्स? -R भनेर लेख। बेन्जोइक एसिड इज लेस एसिडिक देन फर्मिक एसिड ड्यू टु रेजोनेन्स -R। ओके, ड्यू टु रेजोनेन्स कुन रेजोनेन्स भन्यो भने सरी रेजोनेन्समा पनि कुन रेजोनेन्स रे? +R, -R हैन, +R भन्नु पर्यो। यो +R ग्रुप हो। कुरा बुझ्यौ?
ल प्लस आर भनेको रिङलाई दिने हो के प्लस आर भनेको रिङलाई दिने सरी के अरे जुन ग्रुप छ जुन स्पेसिस छ त्यसलाई दिने माइनस आर भनेको तान्ने रेकर्ड गर्ने पर्मिसन दिनु न भनेको छ त्यो मैले दिएर हुँदैन बाबु मेरो अथोरिटी भित्र पर्दैन है ल बेन्जोइक एसिडमा रेजोनेन्सले गर्दा कति सहिलो छ हेर त यसलाई अलि बुझाइदिन्छु धेरैजनाले बुझेन जस्तो गरेछ यो COO माइनस यो माइनस धनी हो यसलाई दिनुपर्छ कि तान्नुपर्छ स्टेबिलिटी बढाउनलाई तान्नुपर्छ हो योसँग जोडिएको बेन्जिन रिङले यसलाई दिन्छ कि तान्छ भन्दा बेन्जिन रिङसँग यो कार्बन चाहिँ sp2 हाइब्रिडाइज हो sp2 हाइब्रिडाइज भएको कारणले गर्दा तान्छ माइनस आई हो तान्छ त्यही भएर एसिडिक क्यारेक्टर बढ्यो तर सँगसँगै यो कार्बोजाइलेट आयनलाई यो डबल बन्ड हेर त रेजोनेन्सको कारणले गर्दा त दिन पायो नि त रेजोनेन्सको कारणले गर्दा दियो भने यो डबल बन्ड चाहिँ रेजोनेन्सले गर्दा कार्बोजाइलेट आयनलाई दियो भने यो कार्बोजाइलेट आयनलाई चाहिँ बेन्जिन रिङले दिन पनि त दियो नि रेजोनेन्सले दियो भने रेजोनेन्सले दिनलाई प्लस आर भनिन्छ के अनि प्लस आरले घटाउँछ माइनस आईले बढाउँछ प्लस आरले घटाउँछ भने ओभरअलमा कसले जित्यो त आरले जित्यो नि त त्यही भएर ओभरअलमा घट्नु पर्यो भनेको कारण चाहिँ त्यो त्यही त लेखा छु रेजोनेन्स रिजनमा है त ल यो बुझ्नु पर्यो सबैजनाले अलिकति फरक टाइपको एउटा क्वेसन दिन्छु एउटा एक साइडमा मैले लेखेँ एसिड्स अर्को साइडमा लेखेँ पीके एसिडको नम्बर ए मा लेखेँ HCOOH नम्बर बी मा लेखेँ C6H5COOH नम्बर सी मा लेखेँ CH3COOH नम्बर डी मा लेखेँ CS खै अलिकति गाह्रो लेख्छु ल अलिक गाह्रो गाह्रो अप्सन बनाइदिन्छु CH2ClCOOH नम्बर डी मा लेखेँ COOH अनि पीके मा लेखेँ नम्बर 1 मा ए मा लेखेँ 1 बी मा लेखेँ 2 सी मा लेखेँ 3 र डी मा लेखेँ 4 अनि क्वेसन इज म्याच द फलोइङ ल त म्याच द फलोइङ ल अब यो क्वेसनमा म्याच द फलोइङ भनेको छ हेर है एकछिन हेर अब म्याच द फलोइङ भनेर सिधा म्याच गर्ने कोसिस नगर एउटा सजिलो तरिका लगाऊ यो चारवटा मध्ये जुन कुन स्ट्रङ एसिड हो हेर पहिला यसको अर्डर निकाल है अनि हामीलाई के थाहा छ स्ट्रङ एसिडको पीके कम हुन्छ भने जुन स्ट्रङ हो त्यसले 1 सँग म्याच गर्नु पर्यो के त्यसरी सम्झिनु पर्यो चारवटा मध्ये कुन स्ट्रङ एसिड हो त्यो पत्ता लगाउनु पर्यो पहिला यो फर्मिक एसिड र बेन्जोइक एसिडमा फर्मिक एसिड बढी स्ट्रङ्गर भयो भने ए इज मोर एसिडिक देन बी हो यसमा त कुनै डाउटै भएन अब फर्मिक एसिडमा एच छ अनि क्लोरो एसिडिक एसिडमा सिएल छ एच र सिएल मध्ये कुन स्ट्रङ एसिड हो सिएल हो नि त सिएल स्ट्रङ एसिड हो भने फर्मिक एसिड भन्दा सी बढी एसिडिक हुन्छ सी इज मोर एसिडिक अब बाँकी कुरा हेर्दा सी र डी मा हेर यो पनि COH यो पनि COH दुईटै COH भयो अनि सी मा के छ सिएल छ डी मा COH छ सिएल भन्दा COH पावरफुल ग्रुप हो नि त त्यही भएर सबभन्दा बढी एसिडिक कुन हुनुभयो त डी हुनु पर्यो डी पछाडि सी पछाडि ए पछाडि बी दिस इज द अर्डर अफ एसिडिक स्ट्रेन्थ DCAB इज द अर्डर अफ एसिडिक स्ट्रेन्थ कुरा बुझ्यौ DCAB इज द एसिडिक अर्डर अफ एसिडिक स्ट्रेन्थ त्यसो भए DCAB हो भने डी ले कोसँग म्याच गर्ने 1 सँग सी ले कोसँग 2 सँग ए ले कोसँग 3 सँग बी ले कोसँग 4 सँग दिस इज द करेक्ट आन्सर ल
कुरा बुझ्यौ डी त झन् सजिलो छ नि बाबु जस्तै हेर CH2 Cl COOH छ एउटा यो COH फिक्स भयो तलपट्टि नि COOH छ यसलाई फिक्स गर अनि यसलाई सब्स्टिट्युएन्ट माना के यो क्लोरिन भनेको पनि माइनस आई हो COH भनेको पनि माइनस आई हो कुन पावरफुल हो हेर न अर्डरमा हेर त एकचोटि क्लोरिन पावरफुल माइनस आई हो कि COH पावरफुल माइनस आई हो भन त क्लोरिन र COH मा कुन पावरफुल माइनस आई हो COH पावरफुल माइनस आई हो नि त अनि पावरफुल माइनस आई हो भने बढी एसिडिक हुनु पर्यो बुझेनौ पावरफुल माइनस आई हो भने के हुनु पर्यो बढी एसिडिक हुनु पर्यो त्यही भएर यो क्लोरिन भन्दा COH बढी एसिडिक हुनु पर्यो सबभन्दा बढी एसिडिक डी भयो अनि स्ट्रङ एसिड भयो भने स्ट्रङ एसिडको म्याच कोसँग हुन्छ स्ट्रङ एसिडको पीके बढी हुनु पर्यो कि कम हुनु पर्यो पीके चाहिँ कम हुनु पर्यो नि त सो यति मात्रै सबभन्दा कम भनेको 1 हैन र सो डी ले चाहिँ 1 सँग म्याच गर्नु पर्यो डी ले 1 सँग सी ले 2 सँग ए ले 3 सँग बी ले 4 सँग उल्टो भएन र भनेछ हैन उल्टो भएको छैन है यस्तो क्वेशन चाहिँ कसरी सोध्छ एक्जाममा भनेछ ओके त्यो त मैले बरु बुझाइदिन्छु यस्तो क्वेशन म्याच द फलोइङ भनेर त सोध्दैन एक्जाममा क्वेशन के सोध्छ भन्दा व्हिच अफ द फलोइङ पेयर म्याच करेक्टली भनेर अप्सनमा चाहिँ पेयर दिन्छ के अप्सनमा चाहिँ पेयर दिन्छ व्हिच अफ द फलोइङ पेयर म्याच करेक्टली भन्छ अनि अप्सनमा पेयर दिन्छ के ख्याल गर्नु पर्यो कुरा बुझ्यौ के बुझेन व्हिच अफ द फलोइङ पेयर म्याच करेक्टली भनिदिन्छ क्वेशन सोध्दाखेरि चाहिँ ल अब अलिकति बेसिक इन्फर्मेसन दिउँ है त फेरि दुनियाँको सबैभन्दा स्ट्रङ्गेस्ट एसिड कुन हो स्ट्रङ्गेस्ट एसिड भन्यो भने HClO4 perchloric acid is the strongest acid halogen acid भन्यो भने halogen acid मा सबभन्दा स्ट्रङ्गेस्ट एसिड कुन हो HI more than HBr more than HCl more than HF this is the halogen acid organic acid भन्यो भने अर्ग्यानिक एसिडमा सबभन्दा स्ट्रङ्गेस्ट एसिड कुन हो सल्फोनिक एसिड इज द स्ट्रङ्गेस्ट अर्ग्यानिक एसिड र दुनियाँमा विकेस्ट एसिड भन्यो भने मिथेन इज द विकेस्ट अफ अल एसिड सबजनाले ख्याल गर्नु पर्यो है बुझ्यौ नि स्नेहा झाले एसिडिक स्ट्रेन र कार्बन नम्बरको रिलेसन के हो तिमीले मेरो क्लास रेगुलरली पढिरहेछ कि बीचमा आउँदै घरिघरि आउँदै क्वेशन सोध्दै गरे हो है तिमीहरूको यो क्वेशनको सोध्ने स्टाइल हेर्दाखेरि बीचमा आउँदै क्वेशन सोध्दै गरे जस्तो फिल आउँछ मलाई मैले के पढाएको छु त्यो कुरा सुरुदेखि अन्तिमसम्म ध्यान दिएर पढ्ने फर्स्टदेखि लास्टसम्म बीचमा आउने फेरि जाने आउने जाने गरेर पढेर त्यो क्वेशन्सहरू सोद्धाखेरि अल्काइल ग्रुप बढ्दै गयो भने प्लस आई बढ्दै जान्छ भनेको छु प्लस आई बढ्यो भने एसिडिक क्यारेक्टर घट्छ कतिचोटि सिकाउने त्यो कुरा भन त एउटै चिज त्यो पनि सबभन्दा सजिलो चिज डिस्टेन्स वाला फेरि भन्दिनु न भनेको छ ओके डिस्टेन्स चाहिँ के हुन्छ भन्दा तिमी मेरो नजिक छौ भने तिम्रो र मेरो बीचको इफेक्ट ज्यादा हुन्छ तिमी म भन्दा एकदमै टाढा छौ भने अहिले मेरो मसँग एनएममा कोही फिजिकली पढिरहेछ भने म उसँगै छु नि त अनि उसको र मेरो इफेक्ट के हुन्छ त अलिक बढी हुन्छ तिमी म भन्दा टाढा छौ अनलाइन पढिरहेछौ तिम्रो र मेरो बीचको इफेक्ट चाहिँ के हुन्छ त अलिक कम हुन्छ इन्टरेक्सन कम भयो नि त तिमीलाई मैले देखेको पनि छैन चिनेको पनि छैन मलाई पनि तिमीले देखेको पनि छैन चिनेको पनि छैन तर मसँग जो छेउमा छ त्यसलाई मैले देख्छु चिन्छु र त्योसँगको मेरो इन्टरेक्सन के हुन्छ बढी हुन्छ म्हणजे जति नजिक भयो इफेक्ट त्यति नै बढ्दै जान्छ जति टाढा भयो इफेक्ट त्यति नै घट्दै जान्छ भन्न खोजेको मात्रै सबिना बुझेको बुझेन बुझ्यौ ल सबिना थापा बुझेको बुझेन डिस्टेन्स नजिक भयो भने त्यो नजिक भएको ग्रुपले चाहिँ धेरै त्यसलाई इफेक्ट एक्जर्ट गर्न पाउँछ टाढा भयो भने गर्न सक्दैन त्यही भएर इन्डक्टिभ इफेक्ट इज इन्भर्सली प्रोपोर्सनल टु डिस्टेन्स
यसरी सम्झनु। ओके ल हेलोजन एसिडको भनिदिनु न भनेको छ। हेलोजन एसिडमा HI HBr HCl HF याद गर्नु। H को H चाहिँ I सँग टाढा छ, I को साइज ठुलो छ, F को साइज सानो छ। साइज सानो भयो भने के हुन्छ? H लाई फ्लोरिनले मजाले तानेर राखेको हुन्छ कि मजाले तानिराखेको छ भने त्यो फ्लोरिन बाहिर जान मिल्छ कि मिल्दैन? फ्लोरिन बाहिर जान मिल्दैन। सो HF भनेको विक एसिड हो। HF के रहेछ भन त? विक एसिड रहेछ भने यसरी सम्झनु पर्यो। HF इज विक एसिड किनभने यसको स्मल साइजको कारणले गर्दा। सल्फोनिक एसिड पछाडि तिमीहरूको केही क्वेसन छ एकदमै डाउट लाग्यो भने तिमीले अहिले ह्यान्ड रेज गरेर सोध है, एकैछिनमा म आन्सर दिइदिन्छु है। अनि लास्टमा ह्यान्ड रेज गरेर सोध्ने। सल्फोनिक एसिड पछाडि कार्बोनिक एसिड, कार्बोनिक एसिड पछाडि कार्बोनिक एसिड, कार्बोनिक एसिड पछाडि फिनोल, फिनोल पछाडि वाटर, वाटर पछाडि बल्ल अल्कोहल। वाटर इज मोर एसिडिक देन अल्कोहल, याद गर्नु। अल्कोहल पछाडि इथाइन, इथाइन पछाडि अमोनिया, अमोनिया पछाडि इथिन, इथिन पछाडि दुनियाँको सबैभन्दा विकेस्ट एसिडको नाम हो मिथेन। यो अर्डर एकदमै काम लाग्ने अर्डर हो। यो अर्डर सबैको दिमागमा राख्न सक्यो भने धेरै फाइदा हुन्छ है। सल्फोनिक एसिड अनि कार्बोक्सिलिक एसिड अनि बल्ल कार्बोनिक एसिड है। यो इनअर्गेनिक एसिड हो कार्बोनिक एसिड। फेनोल अनि बल्ल वाटर, फेरि अल्कोहल, इथाइन अनि बल्ल अमोनिया, इथिन र दुनियाँमा सबभन्दा विकेस्ट चाहिँ मिथेन हो। मिथेन इज द विकेस्ट अफ अल एसिड्स, याद गर्नु पर्यो। रिएक्शंस अफ एसिडिक नेचर भनेर लेख। रिएक्शंस अफ एसिडिक नेचर, एसिडिक नेचरको रिएक्सन। रिएक्शंस अफ एसिडिक नेचरमा नम्बर 1 मा सोडियम बाइकार्बोनेट टेस्ट, रिएक्शंस विथ सोडियम बाइकार्बोनेट। एसिडले के दिन्छ होला? एसिड गिव्स brisk effervescence, effervescence of CO2 gas. एसिडले brisk effervescence of carbon dioxide gas दिन्छ। कार्बोक्सिलिक एसिडलाई सोडियम बाइकार्बोनेटसँग रिएक्सन गर्यो भने RCOONA प्लस CO2 प्लस H2O दिन्छ। यो CO2 ग्यास कहाँबाट निक्लिन्छ भने सोडियम बाइकार्बोनेटबाट निक्लिन्छ भनेर याद गर्नु, फ्रम NaHCO3। किनभने यहाँ पनि CO2 छ कि, त्यही भएर कहाँबाट निक्लेको हो भनेर झुकाइदिन सक्छ। यहाँ भएको CO2 जस्ता जस्तै छ। यो दुईटा कम्बाइन गरेर के बनाइदिन सक्छ? सोलुसनमा कार्बोनिक एसिड बनाइदिन्छ र सोलुसन एसिडिक हुन्छ भनेर सम्झनु पर्यो। यो रिएक्सन पोसिबल छ कि छैन भनेर सोध्छ कहिलेकाहीँ। जस्तै मैले यहाँनिर फिनोल लेखेँ, फिनोलले बाइकार्बोनेटसँग रिएक्सन गर्छ कि गर्दैन? एकचोटि हेर, फेनोलले बाइकार्बोनेटसँग रिएक्सन गर्छ कि गर्दैन? गर्यो भने के बनाउँछ हेर, एकचोटि ट्राई गरौँ। गर्यो भने C6H5ONA प्लस CO2 प्लस H2O नै बनाउने त हो। यो भनेको H2CO3 बनाउने त हो। हेर त, अब यो गर्छ कि गर्दैन कसरी थाहा पाउने म तिमीलाई सिकाउँदैछु। यहाँनिर कार्बोक्सिलिक एसिड र कार्बोनिक एसिडको अर्डर हेर। कार्बोक्सिलिक एसिड स्ट्रङ एसिड हो, कार्बोनिक एसिड विक एसिड हो। स्ट्रङ एसिडले विक एसिड डिस्प्लेस गर्न सक्छ, त्यही भएर रिएक्सन पोसिबल हुन्छ। तर फेनोल र कार्बोनिक एसिड मध्येको रिलेसन हेर त, फेनोल इज विक एसिड अनि कार्बोनिक एसिड इज स्ट्रङ एसिड। विक एसिडले कहिले पनि स्ट्रङ एसिड दिन सक्दैन, त्यही भएर यो रिएक्सन हुँदैन भनेर याद गर्नु। हुँदैन। फेनोलले बाइकार्बोनेट टेस्ट दिँदैन। अल्कोहलले नि, अल्कोहलले NaHCO3 सँग फेनोलले नदिने टेस्ट अल्कोहलले दिने कुनै सम्भावना छैन। अल्कोहलले पनि यो रिएक्सन दिँदैन, नो रिएक्सन।
फेनोलले दिँदैन, अल्कोहलले दिँदैन, तर कार्बोक्सिलिक एसिडले दिन्छ। बाइकार्बोनेट टेस्ट भनेर याद गर्नु। कुरा बुझ्यौ? ल नम्बर 2 मा रिएक्सन विथ बेस भनेर सम्झिनु। एसिडिक नेचरको रिएक्सनमा रिएक्सन विथ बेस, एसिडले बेससँग रिएक्सन गर्न पायो भने के दिन्छ? गिभ सल्ट एन्ड वाटर, गिभ सल्ट एन्ड वाटर, सल्ट एन्ड वाटर भनेपछि यो वाटर भन्दा स्ट्रङ्गर बेसहरू जति छन् नि, वाटर भन्दा स्ट्रङ्गर बेस, वाटर भन्दा स्ट्रङ्गर एसिडले चाहिँ बेससँग रिएक्सन गर्न सक्छ। जस्तै कार्बोक्सिलिक एसिडले NaOH सँग रिएक्सन गरेर के बनाउँछ? RCOONA प्लस CO2 प्लस RCONA प्लस H2O बनाउँछ। अनि फेनोलले के बनाउँछ? फेनोलले C6H5ONA प्लस H2O बनाउँछ। अनि अल्कोहलले बनाउँछ कि बनाउँदैन? अल्कोहलले बनाउँछ कि बनाउँदैन? NaOH सँग रिएक्सन गर्छ कि गर्दैन? अल्कोहलले गर्दैन। किन गर्दैन भन्दा यहाँ वाटर विक एसिड हो, फेनोल स्ट्रङ एसिड हो। यो वाटर पनि विक एसिड हो, कार्बोक्सिलिक एसिड स्ट्रङ एसिड हो। तर अल्कोहल चाहिँ के हुन्छ? विक एसिड हुन्छ। र यहाँ वाटर आयो भने स्ट्रङ एसिड हुन्छ। विक एसिडले कहिले पनि स्ट्रङ एसिड दिन सक्दैन, त्यही भएर फेनोलले रिएक्सन गर्दैन। त्यो माथि लेखेको अर्डर अनुसार आन्सर गर्ने हो कि। र लास्ट रिएक्सन भनेको रिएक्सन विथ मेटल। रिएक्सन्स विथ मेटल कस्तो मेटल भन्दा एक्टिभ मेटल। एक्टिभ मेटल, एक्टिभ मेटल भनेको अल्काली मेटल र अल्कलाइन अर्थ मेटल हो कि। अल्काली मेटल र अल्कलाइन अर्थ मेटललाई एक्टिभ मेटल भनिन्छ। अर्ग्यानिक कम्पाउन्ड कन्टेनिङ compounds containing active hydrogen reacts with active metal to give organic compound containing active hydrogen reacts with active metal to give hydrogen gas. Right? Organic compound containing active hydrogen reacts with active metal to give hydrogen gas. सोडियम अल्को अक्साइड बनाउँदा भनेको सोडियम अल्को अक्साइड बनाउने तरिका म सिकाउँदैछु एकैछिन हेर। अब एक्टिभ हाइड्रोजन भनेको OH NH र CH, तर C चाहिँ ट्रिपल बन्ड हुनुपर्छ। यसलाई हामी एक्टिभ हाइड्रोजन भन्छौँ। यो हाइड्रोजनलाई एक्टिभ हाइड्रोजन भन्छौँ। एक्टिभ हाइड्रोजन भएको जुनसुकै पनि कम्पाउन्डले एक्टिभ मेटलसँग रिएक्सन गर्न सक्छ। जस्तै RCOOH छ, यसलाई Na सँग रिएक्सन गर्यो भने RCOONA प्लस हाफ हाइड्रोजन ग्यास दिन्छ। यो रिएक्सनले कुन नेचर अफ कार्बोक्सिलिक एसिड एक्सप्लेन गर्छ भने एसिडिक नेचर भन्ने। फेनोलले पनि Na सँग रिएक्सन गर्यो भने C6H5ONA प्लस हाफ हाइड्रोजन ग्यास दिन्छ। अल्कोहलले पनि ROH भनेको अल्कोहलले पनि Na सँग रिएक्सन गर्यो भने RONA प्लस हाफ हाइड्रोजन ग्यास दिन्छ। यसरी याद गर्नु सबैजनाले है। अनि सोडियम अल्को अक्साइड कसरी बनाउने भनेको थियो? यसरी बनाउने हो। यो कुन नेचर हो त भन्दा एसिडिक नेचर हो। सबै एसिडिक नेचर हो। एसिडिक नेचर हामी यसरी एक्सप्लेन गर्न सक्छौँ। इभन तिम्रो अमोनिया छ नि, अमोनियाले पनि Na सँग रिएक्सन गर्यो भने अमोनिया त हामीले बेस भन्न पढ्यो हो नि त, यसले पनि NaNH2 बनाउँछ प्लस हाफ हाइड्रोजन ग्यास दिन्छ। यो पनि कुन नेचर हो थाहा छ तिमीहरूलाई? यो पनि एसिडिक नेचर नै हो। एक्टिभ मेटलसँग हाइड्रोजन ग्यास दिने जति सबै एक्टिभ एसिडिक नेचर। एसिड भनेको स्ट्रङ एसिड, WA भनेको विक एसिड लेख्या हो। स्ट्रङ एसिड र विक एसिड। स्ट्रङ एसिडले विक एसिड डिस्प्लेस गर्न सक्छ, तर विक एसिडले स्ट्रङ एसिड डिस्प्लेस गर्न सक्दैन। रिएक्सन हुन्छ कि हुँदैन भनेर थाहा पाउनु पर्यो त्यसरी। ल
दिस अल अबाउट एसिडिक नेचर। आजको क्लास यति नै हो। केही क्वेसन छ भने ह्यान्ड रेज गरेर सोध। एक दुईजनाकोमा आन्सर दिइदिन्छु, छैन भने मैले ह्यान्ड रेज गरेकोलाई अनम्युट गरिदिरहेको छु है। सर स्ट्रंगेस्ट सीसी सिंगल बॉन्ड इन ग्राफाइट डायमंड चारकोल एसिटाइलिन के हुन्छ सर? हजुर, सिंगल बन्ड सबभन्दा स्ट्रंगेस्ट कार्बन कार्बन सिंगल बन्ड। यस सर। एसिटाइलिनमा त सिंगल बन्ड नै हुँदैन पहिलो कुरो, हुन्छ र? एसिटाइलिनमा ट्रिपल बन्ड हुन्छ। अनि सिंगल बन्ड भनेको स्ट्रंगेस्ट भनेको डायमन्डमै हो। डायमंड हो सर। बन्ड इनर्जी सबभन्दा हाई हुन्छ, त्यही भएर त हाइएस्ट सबभन्दा हार्डेस्ट सब्स्टेन्स भएको हैन त। सर बोइलिङ पोइन्ट को अर्डर कुन हो रे? अर्थ मेटा डिफरेंस अफ CO2 ग्यास भन्नाले अर्थ मेटा प्यारामा बोइलिङ पोइन्टको अर्डर चाहिँ जेनरली अर्थो अनि प्यारा अनि मेटा हुन्छ जेनरली। सर हिजो हामीले गरेको थ्यालिक एसिड आइसोथ्यालिक अनि टेरिथ्यालिकमा POM कसरी भयो त? P ग्रेटर देन बोइलिङ पोइन्टको अर्डर हैन त, मेल्टिङ पोइन्टको अर्डर हो। तिमीले मलाई मेल्टिङ पोइन्टको सोधेको भए त्यही अनुसार गर्थे मैले। बोइलिङ पोइन्ट चाहिँ पोलारिटीमा डिपेन्ड गर्छ, मेल्टिङ पोइन्ट चाहिँ सिमेट्रीमा डिपेन्ड गर्छ, बुझ्यौ नि? सिमेट्रिकमा डिपेन्ड गर्ने भएको भएर मेल्टिङ पोइन्टको अर्डर चाहिँ PMO। अनि बोइलिङ पोइन्टको चाहिँ जेनरली के हुन्छ भन्दा फर्स्टमा चाहिँ अर्थो हुन्छ। यदि हाइड्रोजन बन्डिङ बनाउने केस छैन भने अर्थो पछाडि बल्ल के हुन्छ? अर्थो पछाडि चाहिँ प्यारा हुन्छ अनि बल्ल मेटा हुन्छ। मेटामा चाहिँ रेजोनेन्सको इफेक्ट हुँदैन, पोलारिटी क्रिएट हुँदैन कि, त्यही भएर। ल ब्रिस्क डिफरेंस भन्नाले सर के अरे ब्रिस्क इफर्बिसन भनेको तिमीले कोको कोलाको बिर्को खोल्दाखेरि बुर्र माथि ग्यास आउँछ कि आउँदैन? आउँछ। हो, त्यसैलाई ब्रिस्क इफर्बिसन भन्यो। थ्यांक यू सर। ल सो थर्ड र फिफ्थ कार्बन एटममा कार्बोक्सिलिक एसिडमा थर्ड को बडी किन देखाएर बुकमा मिस्टेक मेल्टिङ हो, मिस्टेक हो। मिस्टेक है। ल हैव अ गुड टाइम, बाय बाय एभ्रीबडी। विल मिट टुमोरो। फेरि बाँकी रहेको क्वेसन्स भोलि सोधौँला। क्वेसन सुरु गर्दा सोद्धाखेरि चाहिँ फर्स्टको 5 मिनट सोध्ने कोसिस गर है, ह्यान्ड रेज गरेर, किनभने लास्टमा त टाइम समय पढाइन्छ अनि त्यसपछि क्वेसन सोध्ने टाइमै हुँदैन। अर्को टिचर अर्को क्लासमा छिर्नु परिहाल्छ। प्रवीणले सोधा रहेछ वाइ बेन्जोइक एसिड इज मोर एसिडिक देन इथानोइक एसिड भनेर सोधा रहेछ। प्रवीण, अब तिमीले चाहिँ एउटामा रेजोनेन्स हुन्छ अर्कोमा इन्डक्टिभ इफेक्ट मात्रै हुन्छ भन्ने सोच्यौ होइन? त्यो हिसाबले आन्सर गर्यौ। एउटा कुरा के याद गर्नु भन्दा रेजोनेन्स त हुन्छ, तिम्रो बेन्जिनको रेजोनेन्स त्यस्तो पावरफुल रेजोनेन्स पनि होइन। त्यो बिचमा छ हेर त, रेजोनेन्सको पनि बिचतिर छ। त्यो प्लस आर त हो तर एकदमै पावरफुल प्लस आर होइन कि, बुझ्यौ नि? अनि अर्को कुरा चाहिँ C6H5 भनेको माइनस आई पनि हो। माइनस आईले अलिकति बढाउँछ, रेजोनेन्सले अलिकति मात्रै धेरै घटाउँछ, धेरै बढी घटाउने होइन। तर इथानोइक एसिड र प्रोपेनोइक एसिडमा चाहिँ प्लस आई मात्रै हुन्छ नि त, प्लस आईले चाहिँ घटाउँछ मात्रै। र प्लस आईले घटाएको चाहिँ उतापट्टिको रेजोनेन्सले घटाएको भन्दा बढी हुन्छ, किनभने उतापट्टि चाहिँ रेजोनेन्स मात्रै नभएर माइनस आई पनि छ कि, माइनस आईले बढाइ पनि रहेछ है। 2-3 चोटि सोधा रहेछ बिचरा प्रवीणले, मैले आन्सर्स अघि भनेन, नभए बुझेन भने फेरि भोलि एक्सप्लेन गरिदिन्छु। प्रवीण, सुरुमै मलाई ह्यान्ड रेज गरेर सोध है त। ओके, बाय बाय।
Good morning everyone. हिजो हामीले कहाँसम्म पढेको थियौं? Okay, electrical resistance for numerical भन्नुभएको थियो। Okay, common resistance for numerical. Good morning. Good morning. ल हिजो हामीले यहाँसम्म गरे जस्तो लाग्छ मलाई। सिरिजको गर्यो है, सिरिज प्यारलल। ओके, क्वेसन गरेको थियौं टु रड्स कन्टिन्युअस रेशियो। ओके, 5:3 वाला। 5:3 means this one junction को है। ओके, this is good morning. Good morning. Thermal resistance R equals to L by Ka. L by Ka. L by Ka है, L by Ka। हिजो हामीले Q by T को फर्मुला पढाएको थियौं। Q by T equals to Ka del theta by L हो। त्यसमा L by Ka भनेको के लेखेको थियौं? R लेखेको थियौं। R भनेको L by Ka जंक्सन निकाल्नु पर्ने। त्यसो भए दुईटा रड, एउटा यो भयो, यो भयो। Go back. त्यस्तै भएको होला सायद हो। ओके, दुईटा रड ए र बी, केही सुनिएन, साउन्ड आएन। ओके, हजुर यो ब्यान्ड बढाउनु पर्ने भन्ने नेट आज अलि स्लो छ। नेपालको इन्टरनेट यस्तै है। ल यसमा दुईटा रड ए र बी 5:3 चाहिँ थर्मल कन्डक्टिभिटी गाह्रो। थर्मल ए मानिदिउ ल, यसलाई बी मानिदिउ भनेको थिएँ। यसको थर्मल कन्डक्टिभिटी 5K है, यसको चाहिँ 3K, माथि 5:3 र फ्री एन्ड अफ फर्स्ट स्टडी इज 100 डिग्री सेल्सियस। 100 डिग्री सेल्सियस फ्री एन्ड भनेको नजोडिएको एन्डलाई 100 डिग्री सेल्सियस, यो फ्री एन्ड भयो।
नेक्स्ट इज 20 डिग्री टेम्परेचरलाई टी भन्यो, ठिक छ, जोडेको टेम्परेचरलाई टी भन्यो है। एकजना साथीले के भनेर ओके स्क्रिन आइरहेको छैन र के भन्नु, ए राखेर र बी राखेर डेल थीटामा 100 माइनस टी चाहिँ टेम्परेचर, यसको डिफरेन्स ए को, यसमा चाहिँ टी माइनस 20 भनेर 20 डिग्री सेल्सियस एन्सर आएको थियो, ठिक छ। अब कम बोल्नु पर्यो, स्लाइड मात्र देखाउनु पर्यो है। क्वेसन सल्भ गरौँ ल त, यो क्वेसन सल्भ गरेर मलाई एन्सर भट्टाभट भनौ त। A partition wall has two different layers each of thickness T. Thermal conductivity of layer A is twice of layer B. Under thermal equilibrium, if the temperature across the wall is 36 degrees Celsius, then temperature difference across the layer A is. पढ्ने माहौलै छैन गाइस। वेट सरी आयो है, आयो नि अब। सरी गाइज, मेरो स्क्रिन आएको छैन, स्क्रिन आएको छ कि छैन? ओके फेरि साउन्ड म बोलेको छैन साथी हो, यो इन्टरनेट कनेक्सन इज अनस्टेबल भनेर आइरहेछ। स्क्रिन त आयो, मिस चाहिँ हरायो। ओके ल, यो क्वेसन चाहिँ हामीले सल्भ गरौँ है त। ओके ल, हस् हजुरको भोइस सुनेन भन्ने है दीक्षा। राउटर मेरो होइन साथी हो, यो चाहिँ यो के भन्छ नेमको हो। अब कहाँनिर राउटर छ खोज्न जानुपर्छ। थ्याङ्क यू। ल यो चाहिँ पार्टिसन वाल, यो एकदमै सोधिरहने क्वेसन हो है। पार्टिसन वाल हैज two different layer each of thickness T. Thermal conductivity of layer A is twice of layer B. Under thermal equilibrium, if the temperature across the wall is 36 degrees Celsius,
then the temperature across the layer A is. ल त भट्टाभट यो एन्सर गरौँ त ल. ओके आयो रे. अब चाहिँ बी साथीहरूले 12 निकाल्दै हुनुहुन्छ है. छिटो त ल. छिटो भनेकै वर्ड लिङ्क एकदम ढिला. नेपालको मलाई लाग्छ सबै इन्टरनेटै यस्तै होला. वर्ड लिङ्क होस् या जुनसुकै. जति ब्यान्ड बढाए पनि खै के हो ल्याग भइरहन्छ. ओके निजले 12 एन्सर निकालिसक्नु भयो ल. भट्टाभट गरौँ त यो. यहाँनिर धेरैजनाले चलाएर होला क्या सायद त्यसले नपुगेको. म मात्र छुइनँ अरू सरहरू पनि हुनुहुन्छ उहाँहरूले पनि चलाइरहनु भएर होला. बी बी ओके ए 12 ओके डी बी अमित शाह डी नितेश हजुर एफबी ग्रुप त होइन तर एउटा ग्रुप भनेर चाहिँ एउटा फिजिक्सको डिस्कसन हुने ग्रुप चाहिँ छ. त्यो चाहिँ फेरि इन्जिनियरिङ इन्ट्रान्स फिजिक्स भनेर छ. इन्जिनियरिङ नभएर मेडिकलको पनि डिस्कसन चाहिँ हुन्छ. एन्सर रङ 12 आयो म्याम मेरो पनि भन्नुभएको छ. ओके ल 36 होइन र भने 36 अप्सनमा त छैन. एकचोटि फेरि ट्राई गरौँ ल साथी. ओके 12 होला म्याम. ओके 12 नै आयो. ल यो क्वेसनमा 12 त सबैको आइसक्यो है. 12 नै आयो. यसमा 2 डिफरेन्ट लेयर भनेको छ. एउटा थिकनेस टी भन्यो र थर्मल कन्डक्टिभिटी चाहिँ लेयर ए को ट्वाइस लेयर अफ बी भनेपछि यो एउटा लेयर ए अर्को लेयर बी हो. यो लेयर यो वाल पुरै भयो तर लेयर चाहिँ ए र बी. त्यसो भए थर्मल कन्डक्टिभिटी अफ लेयर ए इज ट्वाइस अफ लेयर बी. थर्मल कन्डक्टिभिटी को ए जुन छ जुन चाहिँ के छ अरे ट्वाइस छ अरे बी को भन्दा. बी को के हो भने यसको के अरे ट्वाइस भनेपछि 2k. ठीक छ. अब इफ द टेम्परेचर अक्रॉस द वाल इज 36 डिग्री सेल्सियस यो वाल भरि टेम्परेचर चाहिँ कति रहेछ अरे 36 डिग्री सेल्सियस. त्यो पनि अन्डर थर्मल इक्विलिब्रियम भनेको छ भने हामीले के गर्न मिल्यो. यहाँ आएको हिट त के भइरहेछ फ्लो भइरहेछ नि हैन. यो ए र बी यो पुरै वाल हो. यो पुरै वालमा चाहिँ के भइरहेछ हिट फ्लो भइरहेछ र कति टेम्परेचर छ भने 36 डिग्री सेल्सियस छ. त्यसो भए टेम्परेचर डिफरेन्स अक्रॉस द लेयर ए यो ए मा चाहिँ कति हो त टेम्परेचर डिफरेन्स भनेर सोधेको. ए मा चाहिँ कति रहेछ त टेम्परेचर भनेर सोधेको छ. त्यसो हाम्रो फर्मुला हिजो हामीले पढेको थियौं Q upon T equals to KA del theta upon L पढेको हैन. यहाँ अन्डर थर्मल इक्विलिब्रियम भने यो वाल भरि गएको यो ए र बी इक्वल T Q को लाई हिट रेट अफ फ्लो अफ हिटलाई इक्वल गर्न मिल्यो. यसबाट आयो KA del theta upon L यो A को. यसमा चाहिँ के KA del theta upon L यो कसको B को. त्यसो भए यसमा A को भन्ने बित्तिकै यहाँ राख्दिने कति 3 हो. राख्दिने के किनभने 3 के 2 भएर र यताबाट KA by L काट्यो. यो A को इक्वल्स टु del theta B. Then यसमा खै अब भोलि चाहिँ म नयाँ राउटरसँगै बस्छु है. राउटरको छेउमै बस्छु. डेल थीटा अब क्वेसनमा भने जस्तै टेम्परेचर अक्रॉस द वाल चाहिँ डेल थीटा ए प्लस डेल थीटा बी इक्वल्स टु 36 डिग्री सेल्सियस. मलाई च्याट बक्स म च्याटै गर्छु ल. ओके
ओके, यति भइसकेपछि इक्वेसन नम्बर 2 है, इक्वेसन नम्बर 2, इक्वेसन नम्बर फर्स्ट। अब यो दुईटा सल्भ गर्यो भने 2 डेल थीटा हामीलाई के चाहिएको, डेल थीटा ए चाहिएको है, डेल थीटा ए चाहिएको भनेपछि यहाँबाट डेल थीटा ए निकाल्न सकिन्छ। के छ कन्फ्युजन यसमा? सरी है, सरी यसको टेम्परेचर डिफरेन्स के भन्दाखेरि 36 डिग्री सेल्सियस छ। यो दुईटा इक्वेसन नम्बर 1 र इक्वेसन नम्बर 2 सल्भ गर्दाखेरि डेल थीटा ए आउँछ कति, 12 डिग्री सेल्सियस। ल नेक्स्ट जाउँ ल। ओके, यो क्वेसन हेरौँ ल। यो क्वेसन यहाँनिर a wall has two layers A and B having same thickness and area. The thermal conductivity of A is thrice of B. Under thermal equilibrium, the temperature across the wall is 24 degrees Celsius. The temperature difference across layer A is. यसको आन्सर प्रवीणले आइसक्यो है, 6 डिग्री सेल्सियस भनेर आइसक्यो। अब यो ट्राई गरौँ त ल। नीरज 6 डिग्री, गुड। एकदमै धेरै सोधेको क्वेसन हो यो, म्याक्सिमम आस्क्ड।
6 degree. Okay. Oh, this main being okay 6 years here. ल सबैले प्र्याक्टिस गर्नुपर्छ है यो के उत्तर यसको ओके 6 ओके सुरज सिंह 6 कुसुम सा 6 यो दुईटा लेयर भएको ए र बी थिकनेस सेम एन्ड एरिया इज सेम देन थर्मल इक्विलिब्रियम को कन्डिसनमा 24 डिग्री सेल्सियस से यसको के रहेछ टेम्परेचर डिफरेन्स हो भने टेम्परेचर डिफरेन्स अक्रॉस यो के भन्छ चेन्ज इन टेम्परेचरको सम किन 24 भएको भन्दाखेरि दुईटा लेयर जुन छ नि ल यो त जान्दछ है 2k के अरे यसमा 3k अनि यो के b को के भयो है यो टेम्परेचर अक्रॉस द वाल 24 यसमा माइनस किन भएन भन्दाखेरि वाल त एउटै छ नि त साथी हो यो वाल एउटै हो के लेयर मात्र दुईटा हो यो वाल एउटै हो लेयर मात्रै दुईटा भनेपछि यो वालमै गएको पुरै भनेको चाहिँ कति हो 24 डिग्री सेल्सियस हो के पुरै यो a + b गरेर 24 डिग्री सेल्सियस भएको बुझ्यो अब वाल एउटै दुईटा लेयर 24 and 0 degree consider भोलि फेरि रिभाइज गरिदिन्छु ल सरी आज खै यस्तै भएको छ डिफरेन्ट वाल भएको भए चाहिँ जस्तै यो वाल ए वाल बी भनेको भए लेयर यसमा चाहिँ लेयरको कुरा गरेछ ए र बी वाल ए वाल बी भएको भए चाहिँ डिफरेन्स माइनस लेख्न मिल्थ्यो हैन यसको एउटा दुईटाको डिफरेन्स हो है भन्न मिल्थ्यो तर यसमा लेयर एउटै भयो अक्रॉस द वाल भनेको छ वाल चाहिँ एउटा मात्रै छ के एउटा वाल हो दुईटा लेयर ठीक छ one wall 2 layers त्यो भएर एड भएको है त र आन्सर इज 6 डिग्री सेल्सियस होइन नि ओके Stephen's law based on the principle of radiation मा Stephen's law के गर्छ डिपेन्ड गर्छ र according to Stephen's law E equals to T को power 4 E is directly proportional to T को power 4 E भनेको के हो energy radiated per second per unit area or intensity E is directly proportional to T को power 4 यो proportional हटाउँदा E equals to sigma T को power 4 sigma भनेको Stephen's constant sigma भनेको Stephen's constant 5.67 into 10 to the power minus 8 watt per meter square Kelvin को power 4 यसको कहिले भ्यालु सोध्छ यसको डाइमेन्सनल फर्मुला पनि सोध्छ डाइमेन्सनल
फर्मुला डाइमेन्सनल फर्मुला पनि सोध्छ है भनेपछि यो दुईटा निकाल्नु पर्छ भ्यालु एउटा अर्को डाइमेन्सनल फर्मुला स्टेफेन्स कन्स्ट्यान्टको भ्यालु याद गर्न सजिलो छ 5 6 7 8 5 6 7 and 8 5.67 into 10 to the power minus 8 वाट पर मिटर स्क्वायर केल्भिनको पावर 4 र टेम्परेचर अफ सन कसले डिटरमाइन गर्छ भनेर कहिलेकाहीँ क्वेशन सोध्छ त्यसले भनेको चाहिँ स्टेफेन्स ल यो टीएमसी भने टेम्परेचर मास सी स्पेसिफिक हिट यो टी नट भनेको टेम्परेचर अफ सराउन्डिङ यो अगाडि हामीले पढ्छौं अलिकति अगाडिको है टेम्परेचर अफ सराउन्डिङ यो फर्मुला ल नेक्स्ट क्वेशन गरौ ल त ल यो क्वेशन गरौ त if the temperature of emitted radiations increased by a factors of 2 then the factor by which energy radiated by it will be increased by 4e 8e 16e 32e ल गरौ त Okay, C ठाउँमा 24 डिग्री फरेनहाइट भएको भए एन्सर 6 डिग्री फरेनहाइट हुन्थ्यो हो हजुर हो ओके नवीन हो है सी ओके सही है सबैको एन्सर सी आए HG1 यहाँ के बन्या E डिग्री E is directly proportional to T को power 4 factor 2 ले increase गरेको छैन यसरी emitted radiations भनेर increase by factor of 2 भनेर आउँछ र energy radiated by it भन्यो भने चाहिँ यो फर्मुला सम्झिहाल्ने स्टेफेन्स ल है स्टेफेन्स ल सम्झिहाल्ने is directly proportional to T को power 4 T कति फ्याक्टरले इन्क्रिज भएको छ अरे टेम्परेचर इन्क्रिज भएको 2 फ्याक्टरले त्यसो भए के हुन्छ 2 फ्याक्टरले इन्क्रिज भएको भनेपछि 2T को पावर 4 यो कति हुने भयो 16T को पावर 4 T को पावर 4 भनेको के हो E हो र यहाँबाट आउँछ कति 16E के छ र यसमा कन्फ्युजन के पनि छैन है ओके 16E यो T को पावर 4 है T को पावर 4 CCC ओके T को पावर 4 ल यो गरौँ त ल टेम्परेचर अफ सराउन्डिङ हैन यो क्वेशन भनौ ल to white skin dark skin people will experience
More heat and less cold. Less heat. More cold. Less heat. Less cold. More heat. More cold. Okay. The question के मिस टाइपिङ हो कि लेख्नु भएको ह्यान्डराइटिङ क्लियर छ हजुर मैले लेखेको यो आफै अर्को क्वेसनको एन्सर के अरे रेसिस्ट टाइपको क्वेसन भयो नि क्वेसन सोधेको यो पास्ट क्वेसन हो है यो पास्ट क्वेसन हो प्रवीण थ्याङ्क यू म्याम जब म डक्टर बन्छु पैसा कमाउन थालेपछि म हजुरलाई वाइफाई गिफ्ट गर्छु भन्नुभएको छ थ्याङ्क यू ल यसको एन्सर भनौँ त साथी हो ए बी ओके ए ए ए ए मोर हिट लेस कोल्ड सबैले एन्सर दिउँ ल compared to white skin dark skin people will experience more heat and less cold less heat and more cold less heat and less cold more heat and more cold now what answer दिउँ त a okay a b ए भन्नुभएको छ ए डी ओके डी ए बी मोर इज लेस कोल्ड ए हैन र मिस ओके कुन गर्ने यो क्वेशन बी डी डी मैम ओके ए सी फिक्स होला जस्तो छ ओके डी होइन र वन्दना व्हाइट स्किन भन्दा हुन त अब अघि साथीले भनिसक्नु ए नै हुनुपर्छ अरे बिकिसी ओके म त गोरो हो गर्मी मात्र हुन्छ भन्नुभएको छ यो चाहिँ खासमा अब यो एक्सपेरिमेन्ट गरेरै सायद भएको होला ब्ल्याक स्किनबाट ओके यसमा के भएको भन्दाखेरि कम्पेयर टु व्हाइट स्किन पिपल डार्क स्किन पिपललाई चाहिँ के हुन्छ त मोर हिट लेस कोल्ड बढी जाडो हुन्छ कि बढी गर्मी हुन्छ कि हैन अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि स्किनमा भन्दा पनि अब यो केसमा चाहिँ व्हाइट स्किन यसरी स्किन यही सोधेको थियो है पहिला क्वेसन है अनि कपडामा पनि फरक पर्छ जस्तै कपडामा कालो लुगा लगायो भने हामीलाई अलि बढी गर्मी हुने हैन त्यस्तै चाहिँ हामीले समर सिजनमा अलि लाउन सकिदैन कोल्ड सिजन विन्टर सिजनमा लाऊ भनेर भन्छ किनभने ब्ल्याक चाहिँ के भन्छ लुगामा ब्ल्याक क्लोथ्सहरुमा चाहिँ एब्जर्प्सन ज्यादा हुने भयो यसले हिट अब्जर्भ गर्छ हैन र यसमा चाहिँ आन्सर भनेको चाहिँ मोर हिट एन्ड लेस कोल्ड चाहिँ होइन यसमा आन्सर भन्दाखेरि डार्क स्किन पिपललाई गर्मीमा पनि उफ हाई गर्मी हुँदो रहेछ जाडोमा पनि आछु छुछु जाडो हुँदो रहेछ भनेपछि मोर हिट एन्ड मोर कोल्ड र यो पछाडिको लजिक दिने चाहिँ हाम्रो एकजना हुनुहुन्छ तिमीले इलेक्ट्रिसिटीमा पनि पढेको होला इलेक्ट्रिसिटीमा पनि पढेको होला के भन्दाखेरि किर्चफ्स ल सुनेकै ल है किर्चफ्स ल भन्ने किर्चफ्स ल जसले के भन्नुभयो भन्दा गुड एब्जर्भर्स आर गुड इमिटर्स ठीक छ जति हिट अब्जर्भ गर्यो गर्मीमा त्यति नै हिट जति अब्जर्भ गर्यो त्यति नै इमिट गर्यो त्यही भएर के भयो भन्दाखेरि
बढी गर्मी बढी जाडो भनेपछि त डार्क स्किन पिपललाई त कि घाटै घाटा पो रहेछ है। जति गर्मी भयो गर्मीमा पनि एकदमै हाई गर्मी जाडोमा पनि एकदमै उफ आई मिन कोल्डमा पनि एकदमै धेरै कोल्ड आछो छुचो जाडो हुँदो रहेछ भनेपछि गुड एब्जर्भ जति गुड एब्जर्बर भयो त्यति नै गुड के हुन्छ इमिटर्स हो। यो अकॉर्डिङ टु के हो किर्चफ्स ल। कहिले काहीँ सोध्छ अब्जर्भर्स आर गुड इमिटर्स। त्यही भएर फेयर एन्ड लभ सबलाई भन्दै हिँडेछ फटाके छ या यो क्वेसन भयो है। नेक्स्ट अर्को क्वेसन छ न्यूटन्स ल अफ कुलिङ भनेर एउटा यहाँनेरि ओके न्यूटन्स ल अफ कुलिङ एउटा यसको पनि फर्मुला छ। जस्तै यो क्वेसन हेरौँ त पहिला सुरुमा यो क्वेसन हेरौँ ल। अ बडी कुल्स डाउन फ्रम 65 डिग्री सेल्सियस to 60 degree Celsius in 5 minutes. It will cool down 60 degree Celsius to 50 degree Celsius in भनेर भनेको छ। फर्स्टमा 65 देखि 60 सम्म यो बडी कुल गर्नको लागि 5 मिनट लाग्यो भने 60 देखि 55 सम्म पुग्नको लागि कति मिनट लाग्यो भनेर सोधेको। ल त यो सल्भ गर्यो त आउँछ भने टेम्परेचर अफ सराउन्डिङ दिएको छ 20 डिग्री सेल्सियस। Temperature of surrounding is 20 degree Celsius. Okay, साथीहरुको आउँदैछ आन्सर। कसैले 5 मिनट, कसैले लेस देन 5 मिनट। सिजन 12, विशाल 15। Okay. सुस्मिता 5, भूपेन्द्र B, स्टुबेल, स्नेहा 5, अनुपम 12, ओके नेहा C 15 के हुन्छ म्याम। ओके B म्याम के B 12 एउटा कप छ कप अफ कफी भर्खर बनाएर ल्याएको 65 देखि 60 डिग्री सम्म सेलायो हो। कति मिनेटमा सेलायो 60 सम्म पुग्यो 5 पुग्यो। तर यो इन्टरभलमा त कति मिनट लाग्यो भनेर सोधेको र टेम्परेचर अफ सराउन्डिङ दिएको छ 20 डिग्री सेल्सियस। यस्तो केसमा हामीले सम्झिने कसलाई भन्दा न्यूटन्स ल अफ कुलिङलाई। ठीक छ न्यूटन्स ल अफ कुलिङलाई सम्झिने र न्यूटन्स ल अफ कुलिङको एउटा फर्मुला छ त्यो फर्मुला याद गर्न पर्छ है। त्यो फर्मुला याद गर्नुपर्छ के हो त भन्दा T1 ओके त्यो फर्मुला T1 माइनस टु K T2 minus T0 where T equals to time taken to cool
अब एन्सर आउँछ कति रहेछ greater than 5 minutes. Then 5 minutes त डीमा पनि छ साउन्ड यो क्वेशनमा फर्स्टमा हामीले दुईटा कन्डिसन हुन्छ है दुईटा केस हुन्छ एउटा फर्स्ट केस र सेकेन्ड केस ठीक छ फर्स्ट केस र सेकेन्ड केस एउटामा 65 to 60 छ 5 मिनट भनेपछि हामीले यहाँनेरि यो फर्मुला युज गर्नुपर्छ हेर त यो फर्मुला T1 minus T2 फर्मुला याद गर्नु in temperature minus T naught. T naught is temperature of surrounding. त्यसो भए के गर्नु पर्यो भन्दाखेरि क्वेशनमा दिएको छ 65 to 60 पुग्नको लागि minus 60 upon 5 equals to K 65 plus 6 surrounding कति छ 20 फेरि के गर्नु पर्यो फेरि अर्को कन्डिसन ल जुन क्यापिटल टी हैन पर्दैन टी नट भनेको चाहिँ टेम्परेचर अफ सराउन्डिङ हो टेम्परेचर अफ सराउन्डिङ यो क्वेशनमै दिएको छ है ओके यो दुईटा सल्भ गरिसकेपछि अब चाहिँ एन्सर आउँछ है पहिला सुरुमा 65 to 60 गर्ने 65 to 60 5 मिनटमा 65 minus 60 upon 5 equals to okay 65 plus 60 upon 2 minus 20